कमिला पनि हेर्न पाइयो हेर लार्ज कार्पेन्टर एन्ड रोटे साथीभाइहरू वेलकम छ तपाईँहरूलाई मेरो प्यारो छोटो मिठो भ्लगमा होइन अनि आज चाहिँ हामी उएनो एनिमल जू के भन्छ अरे जापानिजमा दोस्त दोबुचु एन्नी किमास जनावर हेर्नु आएको मान्छे जनावर हेर्न आएको हामी जनावर छैन है मेरो बाउ के छ म चाहिँ आज जनावर हेर्न आएको तर दुईटा जनावरको बिचमा छु दुङदुङे बोका तिमी के अरे अब हामी त बोका अलिक परेन राँगाको क्षेत्रतिर एरियातिर बरिन्छ हामी त ज्यानले पनि यसो राँगैतिर जनावर त त्यस्तै हो तर जनावरको बिचमा बस्नु भएको मलाई त्यही खुसी छ है कमिला पनि हेर्न पाइयो हेर लार्ज कार्पेन्टर एन्ड रोटे यो के हो बिटल बारुला खै त चुमाथि त ऊ पुगेर परिङ्गालको यहाँ खै त कहाँ यो चाहिँ मरेको होला नि त खै कहाँ त नि छैन ए बिटल हो यो उयो होला किरा हो कि त्यो गुको डल्ला लान्छ नि अब हामी यता आयौँ यहाँ के छ फसल्सहरू रहेछ यहाँनिर चाहिँ टच फसल्सहरू रहेछ यस्तो रहेछ पहिले अरू त के छैन खरायो छ खरायो यो खरायो हेर मैले खरायो पहिले पाले यति धेरै नेपालमा हुँदा यहाँ खरायो छ ओइ नेउरी मुसा हो त अनि त घोडा देखेर लोथर्की होइन यो घोडा चाहिँ कहाँ यो लोथर्की हो नि लोथर्की ए डोमेस्टिक दुई खै पढ्ने आएन पिगा आयो पछाडि मरि मत यो त हामीले नेपालमा पाल्ने वाला हो क्या यो त खरायो यो त कति हेर्नु हो किन बन्द गरे पर्फ्युकाइन देखेन खुला होइन यो चरा हो भाइ विलुप्त हुन आँटेको चरा बिचराहरू यहाँ त यस्तो सानोमा ऊ आएर त बकुला रहेछ त्यो बकुला होइन इन्ट्रेन बुस माछा मार्नु ठुक्छ नि त्यही वाला हो क्या काँडा खाने हो कि हो उडको सानो बस्छ होइन तर यो अर्कै हो हेर दुङदुङे बोका पनि राखिरहेको अघि अन्त उयो बाख्रा पनि छ हेर न पछाडि बोकाएर मामाको साथी सब वापस ल्यायो पाण्डा हामीलाई फसिदियो त बेकार भइगयो नि हेर पाण्डाको फोटो मात्रै हेर्न हामी युट्युबमै हेरिहाल्यो पाण्डाको फोटो यार नेपालमा छ है बरु नेपालमा जुमा सायद होला कि कतै थाहा यति मैले गाई सब फिर्ता ल्याउनु त हाम्रो राष्ट्रिय जनावर हो भनेर चाइनिज चाहिँ राष्ट्रिय जनावर हो भनेर लगाएन त ऊ हेर न पाण्डा थिएछ क्या पहिले सब चाइनामा लगाएको प्लिज do not use अपशब्द in my blog पाण्डाको फोटो मात्रै राखेको यहाँ तल पाण्डाका नै हो भन्छ अझ के खानु पैसा ल्याएर हामीलाई त्यो गाई बाख्रा देखाउँथ्यो भने त हाम्रो नेपाललाई पाइहाल्थ्यो नि होइन र मैले भने होइन छैन भनेर जबरजस्ती गरेर हुन्छ मैले नचाहिने चिजमा यस्तो छाडा बोलेको हालिदिन्छ भाइ म त बाल भएन गाई फेरि भाइरल हुन्छ है मलाई त मतलब भएन केही यता पनि केही त खक्यो है पाण्डाको साग फर्काएर गाई हेर्न सक्नुहुन्छ हजुरहरू पेङ्गुइन
स्ट्याचु त्यो पनि अँ। पेङ्गुइनको स्ट्याचु खै हाम्रो 1800 रुपियाँ गयो 1800 रुपियाँ चाहिँ पानीमै गयो साथीहरू हाम्रो ए जिउँदो रहेछ स्ट्याचु होइन रहेछ पेङ्गुइन मैले रियलमा देखेको थिइनँ है त मैले त यो अस्ति पनि हेरेँ नयाँ चिज यो भयो ल मेरो लागि चाहिँ ल पेङ्गुइन म त स्ट्याचु होला भन्दै थिएँ नि अघि त रहेछ तर के सबैलाई बाँधै खाँदैन पखेटामा निराश भएर बसा खाएर बिचराहरू अन्टार्टिकामा बस्नु कति कहाँ हिउँमा कुद्ने यहाँनिर कुद्दा हुन्छ नि के भन्नु अरे बानरहरूले कति थिएन एउटा कोप्चा लामा भनेर भन होला नि बिचरा तिमीलाई पनि त त्यो होस्टेलमा कोचेर राखेको त नेपालबाट आएर त्यस्तो लागिरहेको छैन मलाई त्यही त यो हाम्रो होस्टेलकै सेम कहानी हो के तर त्यो कहानी चाहिँ त्यो जनावरले बित्यो जस्तो तिमीलाई हेर तिमी हो क्या त्यो म त भाइ उम्किसकेँ नि म त उम्किसकेँ त्यो ठाउँबाट तिमीहरू बसिरहेको हाम्रो उम्किने मिल्ने छ तर ए यहाँ पनि रहेछ जनावरले चलाउने एउटा मान्छे ऊपर बिरालो रहेछ हेर न कुन खाले बिरालो ए बिरालो पनि होइन ल डिस्कभर च्यानलमा मात्रै देख्यो है कस्तो क्युट होइन एकदमै ठुलो रहेछ यो दौबो चाहिँ नै ठुलो रहेछ बाहिर पार्क कति होइन ओ यहाँ त रहेछ फ्ल्यामिङ्गो मैले अघिदेखि खोज्छु भनेको मैले यो त लास्टै हेर्न मन लागेको थियो मलाई यो जिउँदो छ र ए टोटो त होइन यहाँ आवाज दामी आउँछ भनेर कन्फ्युज भएर हेर्न आएको सोयबिल यसको आवाज चाहिँ होइन साथीहरू खतरा यसको आवाज चाहिँ खतरा आउँछ भन्ने सुन मैले फेसबुकतिर रिल्सहरू आइरहन्छ वाइल्ड लाइफमा त्यही हेरेको थिएँ यहाँ त छैन उतापट्टि होला सायद बाँदर होइन बाँदर जस्तो सानो बाँदर रहेछ कोरोना भाइरसको लक्षण हुँदैन पहिला मिमहरू बन्दै होइन यो त भाग्नु सक्नु पर्ने त ए जाली नै जाली रहेछ हेर्दैछ कहाँबाट भागौँ भनेर हेरिरहन प्लान बनाउँदै तिमीलाई बाघ हात्ती चाहिने कि आज त माथि केटीको सक्दै नि हेर्न यस्तो चाहिँ नबोल न कसरी हाल्नु यस्तो साउन्ड बनाएर हाल न कस्तो यो के बास्ना आइरहेको पुरा एकदमै बोका बोका गनेर नि के हो र यस्तो यता के छ हेरौँ यता फोटोहरू त खिच्नु मना भने यहाँ फसेल्सहरू रहेछ फसल्सहरू छुनु मिल्दैन बनाएको कि रियल्ली भेटाएर राखेको नि बना होला नि है बना होला हेर क्या यस्तो लिक्केड हुँदै हुँदैन उयो माछा हेर कत्ले आएको ओ यार यो त नेपालमा जति पाइन्छ होइन सिरानी कछुवा लाएर रियल्ली हो र मजाले हेरौँ
आँखा नि झिमिक्कै भएन चिक्ने ए हल्लिँदै जिउँथ्यो र साथीभाइहरू हामी पार्कहरू चाहिँ पार्क भन्दा पनि जू घुम्यो आज किनकि वेन पार्क एकदमै ठुलो छ हेर्नु न यस्तो घुम्दाखेरि पनि अझ क्यामेरामा पनि भ्याउन्न रहेछ यति ठुलो थियो थाहा पनि थिएन अनि आज आयौँ है कहाँ खिच्ने र जान पहिले घुमौँ उता अनि यताबाट छिर्यौँ यताबाट निस्किन्छौँ अनि यस्तो दामी कमलको फुलहरू रहेछ टिप्नु नपाइने रहेछ अनि जोडी आउँदो रहेछन् धेरै त यहाँनिर अब आफ्नो त छैन जोडी हेर्न कमल फुल क्या दामी हो यार टिप्नु पाइन्न हैन अब यस्तै हो अब हामी त यता पनि छ तपाईँ क्या हो जू त फेरि ए अझै सकिया रहेन साथीहरू अन्त सक्यो होला भन्नु ठाने त सकिया रहेन अझै ठुल्दो रहेछ क्या एक्सपेक्ट भन्दा 600 रुपियाँमा ठिकै हो तर यस्तो जूमा आउनु यता भित्र अझै रहेछ अनि थाहा नै थिएन पिङ्क पिङ्क हो यार ओ माई गॉड अन्त नि जिको नि नाच्दै पनि आउट खानु सिधै आयो ऊ अगाडि आइछ यता अगाडि पनि आयो क्या उता यता गरन चिक्ने ठोकाइदिउँ भने ओ माई गॉड टिटिट टिट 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 टिटिट टिट टिट अगाडि नगुमाउ धेरै अब त्यो पाइडल धेरै नगुमाउ मैले धकाल्ने होला पाइडल मार त घुम्छ पाइदल नहानेर स्ट्यान्डिङ पछाडि त्यो घटे जस्तो यता आएर पाइदल हाने नि त्यो रिगर्टै हराउँछ होइन पसिना निकाल्छ पाइदल धेरै हानेर यस्तो गर्नुपर्ने हो क्या जस दुईटा खुट्टा चाहिँ बिचको मान्छेले छेउकोले चाहिँ हामी यस्तो गर्नुपर्ने हो क्या खास हो हो यो हो नि त तीनजना बसेपछि होइन फाइनल्ली हाम्रो घुमघामलाई चाहिँ हामीले यहीँ सकाउनु पर्ने हुन्छ आज आएर होइन आजको लागि चाहिँ हामी यो भिडियो यहाँ टुङ्ग्याउँछौँ 3 भाइ हो 1 नम्बरको बोका बाई गर बाई माग्नु सक्यो यस्तो चाहिँ नबोला न टाटा होला ल अब फेरि अर्को कुनै दिन भिडियोमा भेट्ने छौँ बाबा